हेलो साथीहरु, नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 16.9 छ अंकले बढेर चाहिँ 1902 मा गएर बन्द भएको छ। र यसरी नेप्से बढ्दाखेरि हामीले सेक्टर वाइज समरी हेर्छौं भने देखि हाम्रो सेक्टर वाइज हामीले हेर्दाखेरि प्राय सबै सेक्टर बढेको छ, एउटा सेक्टर चाहिँ घटेको छ। हाम्रो बैंकिङ सब इन्डेक्स चाहिँ घटेको छ 0.58% ले बैंकिङ घटेको छ। त्यो भन्दा बाहेक अरु सबै सेक्टरले थोरै थोरै भए पनि गेन नै गरेको चाहिँ हामीले देख्न सक्छौं, थोरै भए पनि हरियोमै बन्द भएको हामीले देख्न सक्छौं। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई दुईवटा टपिक कभर गर्नेछु है। एउटा हाम्रो नर्मल एनालाइसिस एउटा जे छ त्यसको मार्केट अपडेट एउटा कुरा गर्नेछु टेक्निकल्ली, र त्यसपछि अर्को भनेको चाहिँ तपाईहरु आज बजार हेरेरै बस्नु भएको थियो भने देखि अन्तिम मिनेटमा चाहिँ बजार एग्रेसिभली बढेको हैन, लास्ट मिनेटमा चाहिँ बजार एकैजडी प्लस बिस्तारी बजार घटेको थियो, त्यसपछि बिस्तारी प्लस 2 प्लस 3 त्यस्तो भएको थियो। बजार बन्द हुन 2:55 मिनेट हुँदाखेरि 3-4 अंकले बजार बढिरहेको थियो। बजार बन्द हुनु भन्दा चाहिँ 30-40 सेकेन्ड अगाडि चाहिँ के भयो भन्दाखेरि बजार चाहिँ एकैचोटी चाहिँ के भइदियो त भन्दाखेरि 10 अंक एडिशनल बढेर 16 अंक बढेर बजार बन्द भयो हैन, 16.96 अंक बढेर बजार बन्द भयो एकैचोटी लास्ट मिनेटमा। लास्टको 30-40 सेकेन्डमा चाहिँ किन चाहिँ बजारमा त्यसरी एकैचोटी त्यो 10 अंकको चाहिँ इन्क्रिमेन्ट देखियो, एकैचोटी तपाईको आँखा झिम्काउँदाखेरि चाहिँ बजार किन त्यो तरिकाले लास्ट मिनेटमा बढ्यो त्यसको त्यो कुरा पनि म तपाईहरुलाई आज डेटा सहित चाहिँ देखाउने छु हैन। भिडियो युजफुल हुनेवाला छ, अन्तिम सम्म हेर्नु होला है। बजारको डेली बेसिसको यदि हामीले एनालाइसिस गर्नु भन्दा अगाडि मैले फेरि तपाईहरुलाई एउटा यो कुरा देखाइ हाले है, मैले दिनदिनै भनिरहेको छु बजार भनेको हामीले अलिकति लङ टर्मको एनालाइसिस गर्छौं भने देखि यो रिजनमा साइड वाइज प्ले गर्न लागेको हो। अघिल्लो बियरहरुमा यही नै देखिन्थ्यो, मन्थली बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आइसकेपछि बजार केही समय त्यही रिजनमा साइड वाइज बस्ने र बुलको लागि प्रिपेरेसन गर्ने हामीले देख्न सक्छौँ। सर्ट टर्ममा बजारमा कहिले बाई आउला कहिले सेल आउला, तर लङ टर्ममा हामीले हेर्दाखेरि यो तल्लो रिजनमा आएर चाहिँ बजार के गर्न लागेको हो त साइड वाइज बस्न लागेको हो। यो कुरालाई मैले हिजोको भिडियोहरूतिर राम्रोसँग एक्सप्लेन गरेको छु, आज पनि थोरै रिमाइन्ड गराइहालेँ। बजार बढ्दा पनि घट्दा पनि त्यही भन्छु कि म बजार यो रिजनमा साइड वाइज बस्न लागेको हो, त्यो कुरालाई बजारको अरू एनालाइसिस गर्दाखेरि यो मेन कुरा हामीले बिर्सिन भएन है त। र यति रिमाइन्ड गराएर चाहिँ म डेली बेसिस तिर गएँ। डेली बेसिसमा केही इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि बजार चाहिँ यो इन्डिकेटरहरू पोजिटिभ भइसकेको छैन, इन्डिकेटरहरू थोरै नेगेटिभ नै छ। आरएसआई 40 बााउन्स भएर 44 पुग्यो, हाम्रो एमएसिडीमा नेगेटिभ क्रसओभरै थियो र त्यसपछि अहिले पनि नेगेटिभ क्रसओभरै छ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा चाहिँ बजार तल छ। अब बजार बढ्दो क्रममा मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भनेदेखि बढ्दो क्रममा किन होला, 1926 लेभललाई बजारले ब्रेक गर्यो भनेदेखि बढ्दो क्रममा पनि किन्न सकिन्छ, नत्र भनेदेखि चाहिँ हामीले किन्नको लागि के गर्ने हो त भन्दाखेरि अलिकति तल्लो लेभलहरू हेर्ने, एकुमुलेसनको लागि चाहिँ अलिकति तल्लो लेभलहरू नजिकको सपोर्ट लेभलहरूलाई चाहिँ हामीले हेर्न चाहिँ सकिन्छ। बढ्दो क्रममा किन्ने भनेको चाहिँ मिडल ब्यान्ड ब्रेक गरिदियो 1926 बजारले मासतिर क्लोज गर्यो भनेदेखि बढ्दो क्रममा किन्ने हो है त। र त्यसपछि अब प्राइस एक्सन र म तपाईँहरूलाई अर्को टपिकतिर लान चाहेँ। त्योभन्दा अगाडि एउटा नोटिस दिएँ, तपाईँहरू हाम्रो ग्रुपमा बसेर मसँग ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ कमोडिटी मार्केटमा एकाउन्ट खोलाउन मन छ अथवा कमोडिटी मार्केट रिलेटेड अरू केही कुराहरू बुझ्न मन छ भनेदेखि तपाईँहरूले मलाई यो 9896477997 चाहिँ तपाईँहरूले भाइबर टेलिग्राम व्हाट्सएप जे चलाउनुहुन्छ त्यसमा मलाई मेसेज अथवा कल गर्न चाहिँ सक्नुहुन्छ 9896377997 है। र प्राइस एक्सन वाइज चाहिँ हाम्रो बजारमा के थियो भन्दाखेरि यो जुन 1980 लेभल चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट लेभल थियो, किन भन्दाखेरि हामीले जस्तै यो एउटा लो र यो अर्को लो कनेक्ट गर्दाखेरि तेस्रोचोटि बजारले सपोर्ट फाइन गर्न सक्ने ट्रेन्डिङ लाइन जुन छ हाम्रो यो ट्रेन्डिङ सपोर्ट लाइन यो जुन छ यो ट्रेन्डिङ सपोर्ट लाइनमा चाहिँ तेस्रोचोटि यही रिजनमा सपोर्ट फाइन आउट गर्ने हामीले देखेका थियौँ यो ट्रेन्डिङ लाइनको ट्रेन्ड लाइनको डेटाले। र त्यसपछि अर्को भनेको होरिजेन्टल लेभल यो 1980 भनेको चाहिँ अस्ति नै बजार यही 1980 फर्केको थियो बजार गर्दाखेरि र अबकोचोटि पनि 1980 बजारले रिएक्ट गर्न सक्ने सम्भावना हुन्छ भनेर मैले कुरा गरेको थिएँ र आजको दिनमा त्यो लेभलमा बजारले रियाक्ट पनि गरेको छ, थोरै यो लेभलबाट बजार बढेको पनि छ है त। र बजार अब यो लेभलमा रियाक्ट गर्यो यो लेभलबाट बढ्यो भनेर चाहिँ झ्याप्पै किनिहाल्नुपर्ने अवस्था हुँदैन, हामीले चाहिँ एउटा बाई गर्नको लागि बढ्दो क्रममा बाई गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि यदि बजारले मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ होइन 1926 लेभललाई ब्रेकआउट गर्छ भनेदेखि बल्ल चाहिँ बढ्दो क्रममा चाहिँ हामीले बाई गर्न चाहिँ सकिन्छ है। र अब आज चाहिँ बजारमा चाहिँ आज चाहिँ बजारमा चाहिँ यो घटिरहेको बजार चाहिँ लास्टमा चाहिँ अलिकति बाइङ आयो र पछिल्लो लास्टको 30-40 सेकेन्डमै चाहिँ बजार के भयो त भन्दाखेरि एकैचोटि चाहिँ 10 अङ्कले बढेर बन्द हुने बेलामा प्लस 16 भएर बन्द भयो। त्यो कारण चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ यो एनटिसीको कारणले गर्दा देखिन्छ है, एनटिसीको कारणले गर्दा देखिन्छ। बजार हेर्नु लास्टको 15 मिनटमा चाहिँ के छ त भन्दाखेरि अलिकति एग्रेसिभली बढेको हामी देख्न सक्छौँ। लास्टको 15 मिनटमा यहाँ के छ त यो 15 मिनटको देखाएको हो, एक मिनटको चार्ट हेर्दा पनि यही नै डेटा देखिन्छ। लास्टको एक मिनट
मिनेटमै बढेको 10 अंक जति चाहिँ लास्टको 1 मिनेटमा बढेको छ र यो चाहिँ के भयो भन्दाखेरि यो एनटीसी भन्ने शेयर एनटीसी तपाईहरुलाई थाहा छ यसको चाहिँ तपाईको यो नेप्सेको इन्डेक्स क्याल्कुलेसनमा चाहिँ वेटेज अलिकति धेरै छ एनटीसी बढ्दा होस् अथवा घट्दा होस् त्यसले चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ अलिकति धेरै असर पार्छ हैन नेप्से इन्डेक्सको क्याल्कुलेसनमा एनटीसीको वेटेज अलि धेरै रहेको कारणले गर्दाखेरि एनटीसी के भइरहेको थियो भन्दाखेरि एनटीसी घटिरहेको थियो हैन थोरै एनटीसी चाहिँ कुन लेभलतिर थियो भन्दाखेरि 859 हैन 859 को लेभलतिर थियो र अन्तिमको 5 मिनेटमा चाहिँ बजार यो एनटीसी को प्राइस भनेको 866 थियो तर 866 बाट एकैचोटी हानेर के भयो त किनेर चाहिँ लगेर यो एनटीसी को प्राइस चाहिँ 922 मा लगेर चाहिँ के गरेको छ त क्लोजिङ गराएको छ लास्ट मिनेटमा कति कित्ता किनेर भन्दाखेरि 58 नम्बर ब्रोकरले 5800 कित्ता किनेर है 5.8000 भनि चाहिँ 5800 लगभग 5800 कित्ता लगभग 6000 कित्ता जति किनेर चाहिँ के गरेको छ त अन्तिम 5 मिनेटमा मार्केट प्राइसमा तानेर चाहिँ एनटीसी को प्राइस माथि पुर्याएको छ र लास्ट मिनेटमा एनटीसी को प्राइस त्यसरी माथि पुर्याएको कारणले गर्दाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ आज अन्तिमको सेकेन्डमा अन्तिम 30-40 सेकेन्ड 1 मिनेट बाँकी हुँदाखेरि चाहिँ बजार चाहिँ त्यो एकैचोटी 10 अंक बढेको स्क्रिप्टहरु चाहिँ खासै नबढेको तर इन्डेक्स चाहिँ एकैचोटी लास्ट मिनेटमा चाहिँ बढेको देखिनुको कारण चाहिँ यो एउटा एनटीसी ले गर्दा पनि हो है यसमा चाहिँ अब तपाईहरुलाई लाग्न सक्छ के अरु कारणले गर्दा हो भनेर यो 58 नम्बर ब्रोकरले चाहिँ चलाएको अब एनटीसी मा हामीले यो डेटा एनालाइसिस गर्छौं भने देखि हामीले एनटीसी मा हामीले एनालाइसिस गर्छौं भने देखि एनटीसी मा चाहिँ आज 58 नम्बर ब्रोकरले टोटल 6900 कित्ता किनेको छ र बेचेको हेर्छौं भने देखि 58 नम्बरले 2200 कित्ता बेचेको छ एनटीसी मा चाहिँ यो 58 नम्बर ब्रोकरको पुरानो पनि होल्डिङ छ पहिलाको पनि होल्डिङ छ माथिल्लो लेभलमा बाई गरेर एनटीसी मा चाहिँ 58 नम्बरको पुरानो होल्डिङ छ अब फसेको भन्दा पनि भयो पुरानो होल्डिङ छ भन्दा पनि भयो जे होस् 58 नम्बर ब्रोकरसँग चाहिँ एनटीसी भन्ने स्टक चाहिँ माथिल्लो लेभल यो 900 को लेभल भन्दा मास्तिरको लेभलतिर चाहिँ किनेर राखेको स्टकहरु जे पनि होल्डमै छ र त्यही कारणले गर्दा पनि हुन सक्छ अस्ति नै बीचमा पनि यो लास्ट मिनेटहरुमा चाहिँ एनटीसी बढाउने कार्य हामीले देखेका हौ अहिले पनि फेरि उनीहरुले के पर्पसको लागि हो त्यो गर्न खोजेको जस्तो देखिन्छ हैन अस्तिले पनि मैले तपाईहरुलाई त्यो भएको बेलामा अपडेट गराइरहेको थिए यति बेलातिर पनि बजारमा एनटीसी मा चाहिँ लास्ट मिनेटहरुमा चाहिँ यसरी बढाउने एकैचोटी मार्केट प्राइसमा स्टक तानेर बढाउने कार्य चाहिँ हामीले देखेका थियौ एनटीसी मा अहिले पनि त्यही नै देखिएको छ अब यो 58 नम्बर ब्रोकरको पहिले पुरानो होल्डिङ भएको कारणले गर्दाखेरि प्राइस प्रोटेक्सनको लागि यो गरेको हुन सक्छ है हुन सक्छ अब यसमा चाहिँ एक्ज्याक्टली आर्गोले केको लागि गर्यो हामीले भन्न मिल्दैन तर 58 नम्बर ब्रोकरको एनटीसी मा मास्तिर किनेको पुरानो होल्डिङ छ त्यो तपाईहरुले पुरानो होल्डिङ पुरानो डेटा चेक गर्नुभयो भने आफै नै चेक गर्दा पनि देख्न सक्नु चाहिँ हुन्छ है त लास्टमा बजार बढेको किन हो भनेर धेरै जनाले मलाई मेसेज पनि गर्नुभयो एकैचोटी किन बढ्यो भनेर गर्नुभयो त्यही भएर त्यसको आन्सर दिनको लागि चाहिँ मैले यो टपिक कभर गरे है त र अब बजार गर्नको लागि अब के गर्ने भन्दाखेरि बजारमा अबको स्ट्र्याटेजी त्यही नै हो बजार घट्यो भने राम्रो कम्पनी एभरेजिङ गर्ने त्यसपछि अब बढ्न थाल्यो भनेदेखि चाहिँ यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भनेदेखि राम्रो कम्पनीहरू त्यसपछि यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि किन्ने कि त घट्दो क्रममा चाहिँ अबको चोटि आरएसआई 30 को लेभलमा आउँदाखेरि त्यसपछि एक्युमुलेसन सुरु गर्ने अहिलेको लागि स्ट्र्याटेजी एकदमै सिम्पल छ धेरै कम्प्लेक्स बनाउनु पर्ने जरुरी छैन बजार घट्छ भनेदेखि राम्रो कम्पनी किन्ने बेला हो अहिलेको लागि बढ्दो क्रममा किन्नको लागि 1926 को लेभललाई ब्रेकआउट गर्नु पर्यो है त यही नै छ बजारको समरी तपाईहरु मसँग कमोडिटीमा एकाउन्ट खोल्न चाहनुहुन्छ कमोडिटी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ मसँग भनेदेखि चाहिँ तपाईहरुले चाहिँ अब मसँग ट्रेड गर्ने भन्दा पनि एकाउन्ट ओपनिङको लागि तपाईहरुलाई के मतलब के चाहिन्छ के गर्नुपर्छ एकाउन्ट ओपनिङ कसरी गर्ने भनेर चाहिँ तपाईले चाहिँ मलाई मेसेज पठाउन सक्नुहुन्छ हामी तपाईलाई चाहिँ सर्टेन डकुमेन्ट सेन्ड गर्छौं र त्यो डकुमेन्ट तपाईले फिल गरिसकेपछि तपाईको कमोडिटी एकाउन्टमा चाहिँ कमोडिटी को ट्रेडिङको लागि चाहिँ तपाईको एकाउन्ट बन्छ त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईहरु मेरो प्राइभेट ग्रुपमा रहेर मसँग लाइभ ट्रेड गर्न चाहनुहुन्छ भने देखि पनि बाइ सेलको रिकमेन्डेसन लिन चाहनुहुन्छ भने देखि पनि तपाईहरुले चाहिँ यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ 9806374997 हस् थ्याङ्क यू सबैजनालाई।